यो व्हाट्सअप गाइज आज मैले यो भाले बसमा नो ब्रेक च्यालेन्ज गर्नेवाला छु। हेर्नुस् कस्तो हुनेवाला छ, के मैले ब्रेक नहानेर सर्भाइभ गर्न सक्छु या सक्दैन, पुरा भिडियो हेर्नुस्। अनि गाइजहरु यो भाले बसको लुक हेर्दा चाहिँ मलाई 10 आउट अफ 10 लाग्यो। हजुरलाई कति लाग्यो कमेन्ट गरिदिनु होला। अब चाहिँ म आफ्नो बसमा चढेर प्यासेन्जरहरूलाई लिन जानेवाला छु। हाम्रा ग्राहकहरू इन्तजार गरिरहेका छन् ठाउँ ठाउँमा बाटा बाटामा, त्यही भएर लिन जानेवाला छु। अनि प्यासेन्जरहरूलाई फटाफट चढाइसकेपछि मैले नो ब्रेक च्यालेन्ज गर्नेवाला छु। हेर्नुस् है त। लगायत हाम्रो प्यासेन्जरहरू चाहिँ बसमा चढिसक्यो। अब लागौँ आफ्नो नो ब्रेक तर्फ। गाडी चाहिँ चलिसक्यो। अब हाम्रो नो ब्रेक च्यालेन्ज चाहिँ स्टार्ट हुनेला चाहिँ यही बाटोमा पुग्छौँ अनि बाटोदेखि आरामसित स्टार्ट गरौँला। धेरै आतुरी छैन हामीलाई गाइजहरु। नो ब्रेक च्यालेन्ज स्टार्ट पनि भएको छैन, झन्नै हामी पोलमा ठोकिसक्यो। तर म पनि कम छैन झ्याप्प ब्रेक मारेर पछाडि लगेर अगाडि लग्न थाले गाइजहरु। हाम्रो एक पाली पनि ब्रेक नहाने च्यालेन्ज चाहिँ स्टार्ट भइसक्यो, हेर्न सक्छ। अब मैले एक पाली ब्रेक हाने भने म सिधै मामाघर जानेवाला छु। मामाघर आई मिन म नर्क स्वर्ग जहाँ पनि जानेवाला छु। हाम्रो च्यालेन्ज चाहिँ स्टार्ट भइसक्यो गाइजहरु। के मैले यो च्यालेन्ज पूरा गर्न सक्छु कि सक्दैन, हेर्नुस् है त पूरा ब्लग। यो अगाडिको यो कार हो कि के हो, यो डब्बा जस्तो यसलाई ठोक्दै गइरहेका छु गाइजहरु। ओभरटेक गर्न कोसिस गरेको थिएँ तर यसले ओभरटेकै गर्न दिएन। तर म पनि कम छैन गाइजहरु, त्यसैले मैले ओभरटेक गरेर अगाडि निस्किसकेँ। यहाँ झन्नै ठोकिसक्दा गाइजहरु हेर्न सक्छ। तर मैले स्टेरिङ भुइँ घुमाएर बचिहालेँ। स्टेरिङ त घुमाइयो तर यो बाटो चाहिँ एकदम बब्बार रहेको छ, हेर्न सक्छ। यो बाटो चाहिँ सिधा छ, त्यसैले मैले अहिले मस्तसित गइरहेको छु, हेर्न सक्छ गाइजहरु। यदि बाइचान्स यो नेपालको बाटो त बाङ्या ट्याङ्या यताउति हिलो रोप्दो मिलो छ यताउति छ नि त, त्यही भएर अलिक गाह्रो हुने लाग्छ। अहिले चाहिँ सिधा छ, त्यसैले मस्तसित गइरहेको छु, हेर्न सक्छ। तर बाइचान्स हल्का मोड आउनुपर्छ, यो मेरो खेल चाहिँ खतम हुनेवाला छ। अनि गाइजहरु मलाई बस चलाउँदा उटपट्याङ हडगडहरू गर्न मन लाग्छ, त्यसैले यसो केही उटपट्याङ हडगड गर्न पर्यो भनेर यसो केही सोचिरहेको थिएँ गाइजहरु। अनि हेर्न सक्छ यहाँ ठ्याक्क उता साइड घुमाइदिउँ भनेर उता साइड घुमाइदिइहालेँ, हेर्न सक्छ। घुमाउँदा अब उता बाटोवाला भनेको थियो तर यहाँ त बाटो जोडेन चाहिँ यहाँ लरीले पुरा प्याक हान्दा रहेछ र रुखमा ठोके। तर मैले ब्रेक चाहिँ हान्ने छैन है, रुखमा चाहिँ ठोके तर ब्रेक चाहिँ हान्ने छैन। अब यसो ब्याक हान्न पर्यो भनेर ब्याक चाहिँ हानिरहेको, तर मैले ब्रेक चाहिँ हानेको छैन। मैले अटोमा सेट गरेर छु, अटो मोडमा। अब अटो हुन्छ त अटो, त्यो भुइँवाला अटो त नै अर्को अटो क्या, अटो मोड मतलब अटो पाइलट यस्तो हुन्छ त, आफै चल्नेमा सेट गरेको छ, हेर्न सक्छ। अब आफ्नो डेस्टिनेसनमा चाँडै पुगौँ भनेर गइरहेको थिएँ, ठ्याक्क बाइक आयो गाइजहरु। अब ब्रेक चाहिँ हान्न पर्दैन, त्यसैले बिचारो बाइकलाई चाहिँ ठोक्दै आफूपट्टि लङ्ला थिएँ, तर त्यो पछाडि छुट्यो। अब उता साइड जानु पर्यो भनेर उता साइड जानु पर्यो भनेर उता साइड सोचेँ। अनि उता साइड जाँदा फेरि रुखमा ठोकिन लागिसकेको थिएँ गाइजहरु, र ठोकिसक्यो। तर मैले ब्रेक चाहिँ हान्ने छैन गाइजहरु, हेर्न सक्छ। मेरो यो गाडी चाहिँ अटोमा छ, मैले पहिला नै भनिसकेको छु। अब यसो उटपट्याङ हडगड गर्न पर्यो भनेर उता साइड लगाइसक्यो। यहाँ लरी यताउति एम्बुलेन्स रहेछ गाइजहरु, एम्बुलेन्सलाई चाहिँ आफूपट्टि घुमाइसक्यो, अर्को कारलाई पनि आफूपट्टि घुमाइसक्यो। अर्कोले चाहिँ मलाई यहाँ आँखा झिम्काइरहन्छ गाइजहरु, के गर्ने हो गाइजहरु। अब आँखा त झिम्काएन, आफ्नो लाइट अगाडिका दुईटा लाइटहरू झिम्कायो, मैले चाहिँ त्यसलाई आँखा भन्नेवाला छु। तर यो नो ब्रेक च्यालेन्ज चाहिँ एकदमै गाह्रो रहेको छ। मैले चिटिङ चाहिँ गरेको छैन, ब्रेक नानीको कुरा भन्नु मैले चाहिँ ठोक्दिएको छु डाइरेक्ट। अनि यो हजुरको एज चाहिँ कति हो र हजुर यो मेरो भिडियो कुन ठाउँबाट हेर्न लाग्नु भएको छ त्यो चाहिँ कमेन्ट गर्न नभुल्नु होला। मैले सोचे जस्तै अप्ठ्यारो मोड आयो र म बिचमा यो रुख हो कि के हो यसमा ठोकिहालेँ गाइजहरु। अनि ब्याग सारेँ, अनि ब्याग सारेर फेरि आफ्नो लाग्यो गन्तव्यतिर, हेर्न सक्छ गाइजहरु। अब चाहिँ जुन गाडी आउँछ म त्यसलाई भुइँ उडाइदिन्छु है गाइजहरु, उडाइदिन्छु, ठोकिदिन्छु। ल मलाई नि अरूको गाडी ठोक्न एकदम मजा आउँछ, त्यसरी म ठोकिदिइहाल्छु छु, हेर्न सक्छ गाइजहरु। यता हेर्न सक्छ यहाँ चाहिँ अलि भिड रहेछ, यो लरीले ठोक्दिउँ भनेर यो चाहिँ कुचिएछ गाइजहरु, हेर्न सक्छ कस्तो बाङ्गो। या मलाई त हाँसो लाग्यो जस्तो सोच्नु भयो होला। अब धेरै हल्ला नगरेर आफ्नो गन्तव्यतिर लागौँ भनेर यसो गन्तव्यतिर लाग्दा फेरि बसमा ठोकिए, हेर्न सक्छ गाइजहरु। यो बसभरि कति आए गर्छ, हेर्न सक्नुहुन्छ। एकछिन ठोक्दा त यहाँ पुरा जाम नै परिरहेछ गाइजहरु, हेर्न सक्छ। यो आकाश चाहिँ एकदम सफा रहेको छ, न पानी परेको छ, न हिउँ परेको छ, न असिना परेको छ, केही परेको छैन गाइजहरु। घाम लागेको छ, शीतल गरेको छ, हेर्न सक्छ। यिनी घरका पछाडि चाहिँ रुखहरू हेर्न सक्छ, कस्ता बब्बाल भ्यू देखिरहेको छ। यो नेपालको बाटो चाहिँ एकदम बब्बार रहेको छ, हेर्न सक्छ। किन यस्तो राम्रो देखिन्छ, हेर्न सक्छ। फेरि मोड आइसक्यो गाइजहरु, अब यसलाई घुमाउन पर्छ गाइजहरु। यो पाइ चाहिँ आरामसित घुमाइसक्यो गाइजहरु, धौधोका मेरो यहाँ पसिना आउनु लागिसक्यो। त्यहाँ फेरि मोड आइसक्यो गाइजहरु, फेरि घुमाइहालौँ भन्यो। अब फेरि झन्नैले ठोकिसक्यो भन्दा त ठोकिएन छु गाइजहरु। अब क्यारम जाने बोजी भयो भने ठोकिहालौँ भनेर यो त डान्स गर्छ, के हो यस्तो। यो त मैले यसलाई लिफ्ट दिएको छु कि यसले मलाई दिएको छ, म त कन्फ्युज भएँ। लक्खा यो त कहाँ उड्यो गाइज, हेर्नु झन्नैले पल्टिसक्यो। यो अटोलाई पनि ठोकिदिइहालौँ भनेर ठोकिसक्यो। अटो कि के हेर्नु अटो जस्तै छ, येल्लो र पछाडि कालो कलरको अटो जस्तै थियो,
तर के गर्नु छ अहिले हो यस्तो बाटोमा अब चलाउने मजा आउँछ क्या गाइजहरू। त्यहाँ त अग्न भिडै भिड थियो, अब यस्तो बाटोमा पनि ठोक्दै जाँदै गर्ने गाइजहरू। अनि यो बस चाहिँ मलाई 10 आउट अफ 10 लाग्यो। तर हजुरलाई मेरो भिडियो कस्तो लाग्यो 10 आउट अफ 10 यताउति कस्तो लाग्यो भन्नुहोस् है त गाइजहरू। त्यसबाट मलाई हल्का मोटिभेट मिल्छ र नयाँ अझै राम्रो भिडियो बनाउने मोटिभेसन मिल्नेवाला छ गाइजहरू। हेर्नुहोस् यो मोडमा चाहिँ अलि अप्ठ्यारो हुनेवाला छ, मैले ब्रेक चाहिँ आएन छैन, यसले गर्दा मेरो स्पिड हल्का स्लो भयो गाइजहरू। केही छैन, मैले अटोमा राखिदिएको छु। मैले यो स्टियरिङ यताउति यो गाडी नचलाए तापनि अटोमेटिकै उही स्पिडमा गइरहन्छ गाइजहरू। यसकारण मलाई एकदमै सहिलो भएको छ गाइजहरू। हेर्नुहोस् र मेरो हात पनि पाटेको छैन। यो ड्राइभरको जिन्दगी चाहिँ एकदम मुस्किल हुनेवाला रहेछ गाइजहरू। हजुर पढ्नुहोस् लेख्नुहोस् र मेरो भिडियो हेर्नुहोस्, अरू केही गर्न पर्दैन गाइजहरू। हजुर यताउति गर्दै मलाई सब्सक्राइब गर्नुहोस् गाइजहरू। सब्सक्राइब गर्न कति मिनट लाग्छ थाहा छ? सब्सक्राइब गर्न 1 सेकेन्ड लाग्छ। मिनटका कुरा गर्दा मैले चाहिँ यहाँ चाहिँ पानी परिरहेको थियो गाइजहरू। हेर्नुहोस् पानी चाहिँ परिरहेको थियो भनौँ कि पानी परिरहेको छ। हेर्नुहोस् यो पानीका थोपला पनि कति मोटा आउनु गाइजहरू। यो सिसादेखि जाँदै जानन् वाइपर चलाइरहेको छु तर जाँदै जानु हेर्नुहोस् पानी चाहिँ परिरहेको छ। अचानक पर्छ यो पानी चाहिँ, के गर्ने हो गाइजहरू। बर्खाको महिना छ हेर्न सक्छ गाइजहरू। अब के गर्न सक्छ, यो पानीभरि परेको छ। अब बाटो झन् चिप्लो छ। अब हाम्रो नो ब्रेक च्यालेन्ज चाहिँ गर्न झन् मुस्किल भयो गाइजहरू। अब के गर्न सकिन्छ, पानी चाहिँ परिरहेको, अब नो ब्रेक च्यालेन्ज गर्न झन् मुस्किल भयो। अब के गर्न सकिन्छ गाइजहरू हजुरले भन्नुहोस् के गर्न सकिन्छ। अब पानी भर्खर परिरहेको थियो, अहिले घाम लागिसक्यो। हेर्नुहोस् यो मौसम चाहिँ यो के हो, यो मौसमको पारा के हो, पारा के देखाइरहेको छ यो मौसमले, मेरो दिमाग सटिरहेको छ गाइजहरू। हेर्न सक्छ यो भर्खर पानी परिरहेको थियो, अहिले फेरि घाम लागिसक्यो। यस्तो के हो यो अटो पनि, यो अटो कि के हो यसको नामै थाहा पाएन गाइजहरू। हेर्नुहोस् यत्रा गाडीलाई ओभरट्याक गर्दै अघि बढिरहेको छु गाइजहरू। एक लाइक त बन्छ नि होइन र गाइजहरू। हेर्न सक्छ यस्तो मुस्किल यता पेट्रोलतिर पसाइदिउँ भने त पेट्रोल हाल्नु पऱ्यो भने त यहाँ नो ब्रेक च्यालेन्ज चलिरहेको छ भने बिर्सिया थियो गाइजहरू। तर के गरौँ मैले सम्झिहालेँ गाइजहरू। अब पेट्रोल हालौँ भने त अब पेट्रोल हाल्न पर्दैन गाइजहरू, अड्डिनुपर्छ पेट्रोल हाल्न। अब अड्डिने त हुँदैन गाइजहरू, हाम्रो मुस्किल भइरहेको छ गाइजहरू। पेट्रोल पनि सकिन लागिसक्यो गाइजहरू। पेट्रोल सकिसक्यो भनौँ गाइजहरू। अब धेरै चल्दैन, 1-2 किलोमिटरभन्दा बढी चल्नेवाला छैन। अनि गाइजहरू हजुरको एज चाहिँ कति हो मलाई भन्नु होला र कमेन्ट गर्नु होला। मलाई सपोर्ट चाहिँ गरिरहनु होला र आइन्दादेखि हाम्रो भिडियो चाहिँ 3 दिनको एउटा रेगुलर आउने गर्दछ र हाम्रो नोटिफिकेसनलाई चाहिँ अन गर्नु होला। र आजको लागि चाहिँ यति नै। हेर्न सक्छ हाम्रो गाडी चाहिँ फेरि ठोकिसक्यो गाइजहरू। अब के गर्न सकिन्छ गाइजहरू, आजको लागि चाहिँ यति नै। अब मिलौँ अर्को भिडियोमा। कस्तो हुनेवाला छ के हुनेवाला छ र कस्तो त के भनौँ राम्रै हुनेवाला छ। र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु। अनि गाइजहरू भर्खर तपाईँले पार्नु भयो भने हो कि होइन नढाँटेर भन्नु।